हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा तपाईहरुलाई। यदि तपाईलाई जग्गा नाप्न सिक्नु छ भने यो भिडियो तपाईकै लागि हो। हामीले सिम्पल लेभलदेखि लिएर एकदम टफ लेभलसम्मको जग्गाहरु के कसरी नाप्ने भन्ने तरिकाहरु सिकाउने छौं। र अहिलेको यो जुन भिडियो छ यसमा चाहिँ हामीले नर्मल बेसिक तरिकाले अब बिस्तारै एउटा सिम्पल जग्गा कसरी नापिन्छ त्यो तरिका सिकाउनु छ। त्यसपछि आगामी फर्दर अगाडि हाम्रो जुन भिडियो अपलोड हुन्छ त्यो त्यसमा चाहिँ अब हार्ड लेभलको जग्गाहरु कसरी मेजरमेन्ट गर्ने, डकुमेन्टहरु कसरी चेक गर्ने देखि लिएर टेप मेजरमेन्ट कसरी गर्ने त्यो सम्पूर्ण जानकारी हामी दिनेछौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। स्क्रिनमा देखिराख्नु भएको जग्गाको लम्बाइ र चौडाइ हामीले फिटमा नाप्नुपर्ने हुन्छ। उक्त फिटको लम्बाइ र चौडाइ लाई हामीले गुणा गरेर त्यसको गुणनफल निकाल्नुपर्ने हुन्छ। जस्तो कि हाम्रो एन्सर दिएको छ त्यसलाई हामीले 36-45 ले भाग गर्यो भने जति पनि आउँछ त्यो चाहिँ हाम्रो कट्ठा हो। र यदि इन केस कसैले तपाईलाई सोधिहाल्यो भने तपाईको जग्गा कति छ भनेर सोध्दाखेरि यति कट्ठा छ भनेर तपाईले डाइरेक्टली भन्दा हुन्छ। र अर्को कुरा भनेको तपाईको इन केस तपाईले धुरमा निकाल्नु छ भने तपाईले के गर्नुपर्छ, ठ्याक्कै 36-45 लाई हटाएर त्यहाँनिर तपाईले 122.25 ले भाग गर्नुपर्छ। जति पनि आउँछ त्यो तपाईको धुरमा आउँछ। त्यही भएर कसैले इन केस तपाईको जग्गा कति धुर छ भनेर सोधिहाल्यो भने त्यतिखेर तपाईले यति धुर छ भनेर डाइरेक्टली भन्न सक्नुहुन्छ। यो 36-45 र 122.25 कहाँबाट आयो र के हो भनेर थाहा पाउनको लागि स्क्रिनमा राम्रोसँग हेर्नु होला। तर पनि केही कन्फ्युजन रह्यो भने हामीलाई कमेन्ट बक्समा सोध्नु होला। हामीले भरसक तपाईको कन्फ्युजन दूर गर्ने कोसिस गर्नेछौं। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु भएकोमा धन्यवाद। हजुरहरु यसरी नै साथ सपोर्ट दिइराख्नु भयो भने हामी अझै पनि राम्रो भिडियोहरु, एजुकेसनल भिडियोहरु लिएर आउने छौं। हजुरलाई राम्रो अझै एकदमै प्रोफेसनली एकदम पर्फेक्ट बनाउने छौं। र हाम्रो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब सबै गरिदिनु होला है। धेरै नै मेहनत लाग्छ यो भिडियो बनाउनु, नभए त हामीलाई पनि जागर चल्दैन नि हो साथीहरु। ओके, बाइ बाइ।